करण र अकरण क्रियापद सँग सम्बद्ध व्याकरणात्मक कोटि हुन्। करणले हो वा छ भन्ने सकारात्मक अर्थ प्रदान गर्छ भने अकरणले होइन वा छैन भन्ने नकारात्मक अर्थ प्रदान गर्दछ। करण अकरण भनेको व्याकरणको क्रियापदसँग अर्थ राख्ने एउटा व्याकरणात्मक कोटि हुन्। र करणले हो अथवा छ भन्ने अर्थ दिन्छ भने अकरणले होइन अथवा छैन भन्ने अर्थ दिन्छ। अब यसमा तपाईहरुले एउटा नोट भनेर टिप्न सक्नुहुन्छ। करणलाई अकरणमा बदल्दा जहिले सुकै पनि आवश्यकता हेरेर क्रियापदको सुरुमा बीचमा वा अन्त्यमा न थपिन्छ भने अकरणलाई करण बनाउँदा क्रियापदबाट न हटाइन्छ। जस्तै आज्ञार्थ, इच्छार्थ र संभावनार्थ क्रियापदमा सुरुमा न थपिन्छ
अज्ञात भूत र अभ्यस्त भूतमा बीचमा न थपिन्छ। यी बाहेक सबै क्रियापदहरूमा अन्त्यमा न थपिन्छ। मैले पुनः एकपटक दोहोऱ्याएँ। करण र अकरण क्रियापदहरूसँग सम्बन्ध राख्ने व्याकरणात्मक कोटि हुन् अथवा रूप हुन्। करणले हो वा छ भन्ने सकारात्मक अर्थ प्रदान गर्छ भने अकरणले होइन अथवा छैन भन्ने नकारात्मक अर्थ प्रदान गर्छ। करणलाई हामीले अकरणमा बदल्दाखेरि जहिलेसुकै पनि आवश्यकता हेरेर हामीले क्रियापदको सुरुमा, बीचमा वा अन्त्यमा नथप्छौँ भने अकरणलाई करण बनाउनु पर्यो भने त्यसैमा हामीले न हटाउँछौँ। क्रियापद विभिन्न प्रकारका हुन्छन्। ती क्रियापदहरूमध्ये आज्ञार्थ, भाव र अर्थ अन्तर्गत, इच्छार्थ र सम्भावनार्थका क्रियापदहरूमा सुरुमा न थपिन्छ। अकरण बनाउनको लागि भने अज्ञात भूत र अभ्यस्त भूतमा का क्रियापदहरूमा अकरण बनाउनको लागि बीचमा न थपिन्छ। यी बाहेक सबै क्रियापदहरूमा अन्तिममा हामीले न थप्ने काम गर्छौँ। यसरी करणलाई अकरण बनाउने काम हामीले गर्छौँ। अब सुरुमा न थपिएका केही उदाहरणहरू तिमी पाठ पढ, तिमी पाठ नपढ। यो आज्ञार्थ। ऊ बजार जाओस्, ऊ बजार नजाओस्। इच्छार्थ। हामी खेल खेलौँला, हामी खेल नखेलौँला। सम्भावनार्थ। यसरी हामीले सुरुमा कुन कस्ता क्रियापदहरूमा न थपिन्छन् भन्ने कुरा मैले यहाँ उदाहरण प्रस्तुत गरेको छु। तिमी पाठ पढ भन्ने क्रियापद आज्ञार्थ क्रियापद हो, त्यसमा सुरुमा न थपिएको छ, नपढ बनाइएको छ। त्यस्तै गरी ऊ बजार जाओस् भन्ने वाक्य इच्छार्थक वाक्य हो, त्यसमा ऊ बजार नजाओस्, जाओस् भन्ने क्रियापदमा सुरुमा न थपिएको छ, इच्छार्थकको वाक्य। त्यस्तै गरी हामी खेल खेलौँला सम्भावनार्थको क्रियापद हो, त्यसमा हामीले खेल नखेलौँला भनेर सम्भावनार्थ बनाइएको छ, नथपेर।
त्यस्तै गरी हामी अब बीचमा नथपिएका केही क्रियापदहरूका उदाहरण म यहाँ प्रस्तुत गर्न गइरहेको छु। उ त ठुलो मान्छे भएछ। यो अज्ञात भूतको क्रियापद हो। यसलाई उ त ठुलो मान्छे भएनछ भनेर बीचमा हामीले न थपेका छौं। त्यस्तै गरी उनीहरू बजार जान्थे। अभ्यस्त भूतको क्रियापद हामीले यहाँ प्रयोग गर्दछौँ भने यसको अवकरण बनाउँदा उनीहरू बजार जाँदैनथे। यसरी हामीले बीचमा नथप्ने उदाहरणहरू पनि यहाँ प्रस्तुत चाहिँ गर्यौं। सुरुमा नथप्ने आज्ञार्थ, इच्छार्थ र सम्भावनार्थका क्रियापदहरू, त्यस्तै बीचमा नथपिने अज्ञातभूत र अभ्यस्तभूतका क्रियापदहरू र यसरी अन्य यी बाहेकका जति पनि क्रियापदहरू छन् ती सबै क्रियापदहरूमा हामी अन्तिममा नथप्छौं। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले थोरै बुझ्न जरुरी हुन्छ। अन्त्यमा नथपिएका क्रियापदका केही उदाहरण म पाठ पढ्छु। यसको म पाठ पढ्दिन यो अन्त्यमा नथपिएको छ। तिमी रोएका थियौ यो भूतकालको पूर्ण पक्षको क्रियापद हो। तिमी रोएका थिएनौ। तिमी रोएका थिएनौ यसमा पनि अन्तिममा नथपिएको छ। ऊ भविष्यमा डाक्टर बन्नेछ। ऊ भविष्यमा डाक्टर बन्ने छैन। यसरी हामीले सबै खालका क्रियापदहरूमा कुन क्रियापदमा सुरुमा नलाग्छ, कुन क्रियापदमा बीचमा लाग्छ र कुन क्रियापदमा अन्तिममा नलाग्छ भन्ने कुरा हामीले हेर्यौं।
ती अभ्यासहरू, ती उदाहरणहरू मैले यहाँ प्रस्तुत गरेँ। अब यसको अतिरिक्त हामीले यिनीहरूलाई कसरी बदल्ने भन्ने केही कुराहरू पनि म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन जाँदैछु। विभिन्न प्रकारका अकरणलाई हामी अकरण बनाउने काम गर्छौँ। यसमा अकरण पनि विभिन्न प्रकारका हुन्छन्। एउटा रहेको छ एकल अकरण। विशेष गरेर एकल अकरण सरल वाक्यहरूमा प्रयोग गरिन्छ। राम चिठी लेख्छ। राम चिठी लेख्छ भन्ने वाक्यलाई हामी अकरण बनाउँदा राम चिठी लेख्दैन, हामी यसरी बनाउँछौँ। यो वर्तमान कालको सामान्य पक्षको क्रियापद हो, हामी त्यसलाई त्यसरी नै परिवर्तन गर्छौँ। यो जुनसुकै कालको जुनसुकै पक्ष भए पनि यो चाहिँ एकल अकरण अन्तर्गत हामी यसलाई राख्छौँ। अर्को चाहिँ युगल वा दोहोरो अकरण। युगल अथवा दोहोरो अकरण भन्ने वाक्य पनि रहेको छ। जस्तो युगल वा दोहोरो अकरणमा पढ्ने विद्यार्थी पास हुन्छ। अब यसलाई हामीले बदल्दा यसको उत्तर के हुन्छ भने पढ्ने विद्यार्थी पास हुन्छ, नपढ्ने विद्यार्थी पास हुँदैन। नपढ्ने विद्यार्थी पास हुँदैन, यो दोहोरो अकरण भयो। यता क्रियापदमा पनि हुँदैन बनायौँ हामीले र पढ्नेलाई अगाडि नथपेर नपढ्ने पनि बनायौँ। त्यसैले यसलाई हामीले युगल अथवा दोहोरो अकरण भन्छौँ। त्यस्तै गरी अर्को एउटा वाक्य भनेको मान्नाले सुख पायो। एउटा वाक्य रहेको छ भनेको मान्नाले सुख पायो। यसलाई हामीले फेरि बदल्दाखेरि भनेको नमान्नाले सुख पाएनौ। यसरी हामीले दोहोरो अथवा युगल अकरण पनि बनायौँ। यसरी पनि हामीले करणलाई अकरण बनाउन सक्छौँ। एकहोरो अकरण, दोहोरो अथवा युगल अकरण, यसरी हामी विभिन्न तरिकाबाट करणलाई अकरण बनाउन सक्छौँ। यसपछि अर्को केही त्यस्ता वाक्यहरू छन् जसलाई हामी वैज्ञानिक सत्य अथवा यसलाई ध्रुव सत्य भन्ने त्यस्ता खालका वाक्यहरू पनि हुन्छन्। उदाहरणको लागि आगोले पोल्छ। भाइ बहिनीहरू, यो आगोले पोल्छ भन्ने कुरो हामी सबैजनाले जानेको बुझेको कुरो हो। तर यसलाई यो वैज्ञानिक सत्य हो। हामीले व्याकरण पढिरहेका छौँ, व्याकरणले जे कुरो सिकाइरहेको छ त्यसैले हामी त्यसैको आधारमा यसलाई कसरी परिवर्तन गर्छौँ त भन्दा आगोले पोल्दैन। किनभने मैले अगाडि नै नोट भनेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराइसकेको छु। व्याकरणको नियमअनुसार आवश्यकता हेरेर क्रियापदको सुरुमा, बीचमा अथवा अन्तिममा नथप्नुपर्छ भनेको छु मैले। किनभने आगोले पोल्छ भन्ने वाक्यमा पोल्छ भन्ने क्रियापद हो। त्यसैले त्यो क्रियापदको सुरुमा हो अथवा अन्तिममा हो अथवा बीचमा हो हामीले नथप्नुपर्छ। हामीले त्यसरी त्यो क्रियापदलाई परिवर्तन गर्नुपर्छ। त्यसैले हामीले व्याकरण पढेको हुनाले व्याकरणले जे कुरो सिकाउँछ हामी त्यही गर्छौँ। त्यसैले आगोले पोल्छलाई आगोले पोल्दैन बनाउँछौँ। र अर्को कुरो, यो वाक्य बनाइसकेपछि हामीले के पनि ध्यान दिनु पर्यो त भन्दा यो
आगोले पोल्छ, व्याकरणको नियमले यो कुरो सिकायो। तर हामीलाई के पनि थाहा छ त भन्दा यो वैज्ञानिक सत्य हो, ध्रुव सत्य कुरा हो। यसलाई हामीले बदल्न सक्दैनौँ। त्यसैले हामीले के पनि बनाउन सक्छौँ यसलाई भने क्रियापदै परिवर्तन नभए पनि त्यही अर्थ आउने तरिकाले फरक ढङ्गबाट आगोले नपोल्ने होइन। किनभने पोल्ने अर्थमा नै अकरण बनाइएको छ, आगोले पोल्छ भन्ने अर्थमा नै अकरण बनाइएको छ। अघि आगोले पोल्छलाई आगोले पोल्दैन भन्यौँ हामीले, त्यसलाई ठिक्कै एकदम पूर्ण रूपमा निषेध गरायौँ। तर दोस्रो वाक्यमा चाहिँ आगोले नपोल्ने होइन, पोल्छ भन्ने अर्थ पनि छ, तर यहाँ हामीले अर्को क्रियापद थपेर यसलाई नपोल्ने होइन भनेर पनि यसरी बनाएका छौँ। र यही वाक्यलाई हामीले के पनि गर्न सक्छौँ त भन्दा अर्को तरिकाले आगोले पोल्दैन, आगोले पोल्दैन भन्न मिल्दैन, आगोले पोल्दैन भन्न मिल्दैन भनेर पनि हामीले परिवर्तन गरेका छौँ। किनभने आगोले पोल्छ नै भन्ने अर्थ पनि दिएको छ र यतापट्टि हामीले क्रियापदमा चाहिँ थोरै परिवर्तन गरेर यसलाई अकरण बनाउने प्रयास पनि गरेका छौँ। त्यसैले यो वैज्ञानिक सत्य भएको कारणले गर्दा हामीले यसरी कुनै पनि वाक्यलाई अकरण बनाउँछौँ। यी खालका विभिन्न खालका उत्तरहरू आउने यस्ता खालका प्रश्नहरू हामीलाई सकेसम्म परीक्षाहरूमा किताबहरूमा दिएका छन्। विभिन्न तरिकाबाट फरक फरक व्याकरण किताबहरू हामीले पढ्यौँ भने हेऱ्यौँ भने भाइ बहिनीहरू त्यहाँ तपाईँहरूले विभिन्न लेखकहरूबाट लेखिएका विभिन्न कुराहरू हामीले भेट्न सक्छौँ। तर मैले धेरै किताबहरू हेरेर त्यहाँबाट चाहिँ मैले केही कुराहरू टिपेर त्यसैको आधारमा यो जानकारी गराएको छु। परीक्षामा यी प्रश्नहरू यस्ता खालका विवाद हुने खालका अथवा 2वटा 3वटा उत्तरहरू आउने खालका प्रश्नहरू यसमा चाहिँ हामीले सोधिँदैनन्। त्यसैले वैज्ञानिक सत्य पनि हामीले जान्न जरुरी छ। हामीले व्याकरण मात्रै पढेका छैनौँ, हामीले विज्ञान पनि पढेका छौँ। त्यसैले विज्ञानले यसो भन्छ, व्याकरणले यसो भन्छ। हामी व्याकरणको नियमभित्र गएर यी कुराहरू चाहिँ सिक्नुपर्छ भन्ने म जानकारी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई गराउँछु। र केही त्यस्ता अन्य उदाहरणहरू पनि छन्, ती उदाहरणहरू पनि हामीले जान्न जरुरी हुन्छ। र जस्तो उदाहरणको लागि एउटा वाक्य म हाम्रा भाइ बहिनीहरूलाई चाहिँ दिन चाहन्छु। त्यो वाक्य 2 तरिकाबाट चाहिँ बदल्न सक्छौँ हामीले। एउटा उदाहरण, सत्यको सधैँ जित हुन्छ। एउटा यस्तो वाक्य छ, सत्यको सधैँ जित हुन्छ भन्ने वाक्यलाई अब हामीले के आधारमा परिवर्तन गर्नु पर्यो भने व्याकरणको नियमअनुसार म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। व्याकरणको नियमअनुसार क्रियापदको सुरुमा, बीचमा अथवा अन्तिममा नथप्नुपर्छ भन्ने त्यो नियमलाई मनन गर्दै अब हामी के गर्छौँ त भन्दा क्रियापदलाई परिवर्तन गर्छौँ, अगाडिका सबै कुराहरूलाई छोडेर। अब हुन्छ भन्ने क्रियापदलाई भाइ बहिनीहरू तपाईँहरूले हुँदैन बनाउनुहोस्। अब जितलाई जित नै राख्नुहोस्, अरू केही गर्नु पर्दैन। अब सधैँ भन्ने शब्दलाई हामीले बदल्नुपर्छ। सधैँ भन्ने वाक्यलाई बदल्दाखेरि तपाईँहरूलाई पनि थाहा छ यो विषयमा, यसलाई कहिल्यै बनाउनुहोस्। अब यो 3टा शब्दलाई पढ्नुहोस् तपाईँहरूले। कहिले जित हुँदैन, कहिले सधैँ जित हुन्छ, कहिले जित हुँदैन भन्ने एउटा सानो वाक्य बनाएको छ। हामीले यहाँ सत्यको राख्नु छ। सत्यको कहिले जित हुँदैन भन्यो भने यसले गलत अर्थ दिन्छ, उल्टो अर्थ दिन्छ। त्यसैले अब हामी यहाँ के गर्छौँ त भन्दा असत्यको राख्छौँ। अब पुरै वाक्य पढ्नुहोस्, असत्यको कहिले जित हुँदैन। यस्तो खालको एउटा चाहिँ यहाँ आशय आउँछ। हामी यसरी चाहिँ यसलाई अकरण बनाउँछौँ। अर्को तरिका, यसैलाई हामी के गर्छौँ त भन्दा हामी जस्ताको तस्तै सत्यको राख्नुहोस्, सत्यको राख्नुहोस्, प्रश्नमा जे छ त्यही राख्नुहोस्। त्यसपछि सधैँलाई कुनै हालतमा पनि हामीले कहिल्यै बनाउनु पर्छ, कहिल्यै बनाउनुहोस्। सत्यको कहिल्यै हुन्छलाई हुँदैन बनाउनुहोस्। यो नबनाइकन अकरण हुँदैन बनाउनुहोस्। अब हामीले के गर्नु पर्यो त भन्दा सत्यको कहिल्यै, अब अघि जित राखेका थियौँ, अब नहुने के रहेछ त हार रहेछ। असत्यको कहिले जित हुँदैन,
सत्यको कहिल्यै हार हुँदैन। यो लगभग वैज्ञानिक सत्य जस्तै छ। हामीले थुप्रै त्यस्ता चाहिँ घटनाहरू क्रियाकलापहरू हेऱ्यौँ भने यी दुईटा वाक्य हामीले जुन लेखे पनि 1 अङ्क चाहिँ प्राप्त गर्न सक्छौँ। यसरी हामीले विभिन्न तरिकाबाट यो करणलाई अकरण चाहिँ बदल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ यी कुराहरू हामीले साना साना कक्षाहरूमा पनि पढ्दै आएका छौँ। शिक्षक शिक्षिकाहरूले सिकाउँदै आउनुभएको छ। मैले पनि धेरै विद्यार्थीहरूलाई यो कुरा सिकाउँदै आएको छु। त्यही कुरा मैले आज चाहिँ यो समयमा चाहिँ तपाईँहरूलाई फेरि सिकाउने एउटा चाहिँ अवसर प्राप्त भयो। मैले त्यो अनुसार सिकाएको छु। केही त्यस्ता कुराहरू रहे भने आएन, बुझिएन भने तपाईँहरूले फेरि मसँग जोडिएर यसको विषयमा चाहिँ सोधखोज गर्न सक्नुहुनेछ। र आज हामी यो कक्षा म यहाँ चाहिँ अन्त्य गर्न चाहन्छु। फेरि हामी हाम्रा विद्यार्थी भाइबहिनीहरूसँग फेरि केही समयको लागि जुटेर अन्य कुराहरूको बारेमा चाहिँ छलफल गर्न सक्छौँ। ग्लो शाइन एकाडेमी सेकेन्डरी स्कुल, खैरनी 8 पर्सा चितवन।